यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका सभापति महेन्द्र यादव हुनुहुन्छ। महेन्द्र यादवजी, हजुर, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब राष्ट्रपति विद्यादेवी भण्डारीले नायता विधेयक दोस्रो पटक फिर्ता गर्नुभएको छ। तपाईँलाई थाहा छ, पहिलो पटक राजा वीरेन्द्रले गर्नुभएको, दोस्रो पटक राष्ट्रपतिले गर्नुभयो। यो विधेयक फिर्ता भइसकेपछि तपाईँको प्रतिक्रिया के छ? अब हेर्नुहोस्, यो अहिलेको वर्तमान राष्ट्रपतिजी राजा वीरेन्द्र र राजा महेन्द्रको पथमा हिँडिरहनु भएको छ। दोस्रो राजा महेन्द्र अहिले विद्यादेवी भण्डारी साबित भइरहनु भएको छ र नागरिकता विधेयक जो संविधान अनुसार अहिलेको सरकारले ल्याएको थियो, राष्ट्रिय संसदबाट पास भयो, राष्ट्रसभाबाट पास भयो र उहाँलाई रोक्ने कुनै कानुनी अधिकार छैन, संवैधानिक अधिकार छैन, नैतिक अधिकार छैन। नेपालको संविधानले अधिकार दिएको छ, संविधानको धारा 113 स्पष्ट रूपमा भनिएको छ। राष्ट्रपतिले चाहनुभयो भने विधेयक संसदमा फिर्ता पठाउन सक्नुहुन्छ। त्यसमा पनि तोकेको छ कुन कुन विधेयक राष्ट्रपतिले फिर्ता गर्न पाउने, कुन कुन विधेयक फिर्ता गर्न नपाउने र राष्ट्रपति अहिले एमालेको कार्यकर्ता जस्तो देख्नु भएको छ। उहाँलाई दुई दुई चोटि संसद डिजलमा उहाँले स्वीकृति दिएर उहाँलाई एउटा अवसर थियो कि नेपाली जनताको राष्ट्रपति हुने, उहाँ एमालेको एउटा साधारण कार्यकर्ता, जिम्मेदार कार्यकर्ता भइदिएको भए पनि देशको लागि सोच्थ्यो, राष्ट्रियताको लागि सोच्थ्यो, तपाईँको देशको समग्र युनिटीको लागि सोच्थ्यो। आफ्ना उहाँले एमालेको भोटको राजनीति गर्नको लागि अहिले उहाँ तपाईँ आफ्ना त्यो काम गरिरहनु भएको छ, उहाँ फस्नु भएको छ र मलाई लाग्छ अहिले पनि राष्ट्रपतिजी नेपालको यदि राष्ट्रपति हो भने अहिले पनि आजै पनि त्यो क्यान्सल गर्नुपर्छ, उहाँले फिर्ता बोलाएकोलाई क्यान्सल गर्नुपर्छ। के अपराध छ? आमा बुवा नागरिक छ अनि त्यसको छोरालाई अनागरिक बनाउने विधेयकको बारेमा निकै गम्भीर प्रश्नहरू नेपाली राजनीति बजारमा क्षेत्रमा उठेको थियो, तपाईँलाई थाहा छ। यसलाई लिएर धेरै प्रश्न गर्नेहरू पनि थिइन् र राष्ट्रपतिले के भन्नुभएको छ भन्दाखेरि, यो विधेयक देश र जनताको हितमा छैन र नागरिकता सम्बन्धी व्यवस्थालाई कति उदार वा कति कठोर बनाउने उहाँको प्रश्न छ नि त, होइन? होइन, त्यो उहाँले भन्नुभएको छ यो देश र जनताको लागि छैन। के संविधान देश र जनताको लागि गलत हो? उहाँले संविधानलाई नै गलत गर्न खोज्नु भएको छ। उहाँले सार्वभौम सत्ता संसदलाई नै उहाँले अपमानित गर्न गर्नुभएको छ। सार्वभौम सत्ता सम्पन्न राष्ट्रसभालाई उहाँले अपमानित गर्नुभएको छ। के तपाईँको संसदका जनताबाट चुनिएर आएका जनप्रतिनिधिहरूको यो अपमान भएन? यो जनताको अपमान भएन? के संसदले गलत गर्छ भन्ने त्यो राजा महेन्द्रको र तपाईँको कम्युनिस्टको एकाधिकारवादी सोचबाट उहाँ ग्रसित हुनुहुन्न? उहाँको अधिकारै छैन, तपाईँले भन्नुभयो नि। राष्ट्रपतिले गरेका निर्णयको बारेमा, ए ऋषिजी सुन्नुहोस्, तपाईँले के भनेको छ, मलाई नागरिकता देऊ, मेरो आमा बुवाको नागरिकता छ, मलाई नागरिकता देऊ, म नेपालको नागरिक छु, त्यसलाई अनागरिक बनाउने? त्यसलाई के ती सबै जो अहिले नागरिकता लिन सक्थ्यो सबैलाई के थियो भने नेपालबाट लखेर बाहिर पठाउने? होइन, संविधानको धारा 113(3) स्पष्ट रूपमा लेखेको छ, राष्ट्रपतिले सन्देशसहित कुनै पनि विधेयक फिर्ता पठाउन सक्ने व्यवस्था छ। फिर्ता पठाउनु अघि राष्ट्रपतिले विभिन्न पक्षसँग कुराकानी गर्नुभएको थियो, प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्रीहरूसँग परामर्श गरिसकेपछि राष्ट्रपतिले शीर्ष नेतालाई भेट्नुभयो र विज्ञहरूसँग कुराकानी गर्नुभयो, त्यसपछि राष्ट्रपतिले सुझावसहित हिजो फिर्ता गर्नुभएको छ नि त। राष्ट्रपति ले त्यही संविधानको धारामा अनुसार त उहाँले बुझ्नु भएको छ नि, फिर्ता पठाउनु भएको छ, फेरि संसदले पास गर्छ, राष्ट्रसभाले पास गर्छ, बाध्य भएर उहाँले फेरि तपाईँको त्यसलाई प्रमाणीकरण गर्नुपर्छ, त्यो पनि व्यवस्था छ नि संविधानमा। तर राष्ट्रपतिले देशको यदि गार्जियन हो भने देशलाई जोड्ने बेलामा नागरिकता समस्या धेरै पहिलादेखि तपाईँको अड्केर बसेको छ, यो 16 वर्षदेखि अड्केर बसेको छ। अहिले जन्मसिद्धका छोराछोरीहरू जो बालिक भइसकेका छ, जो ग्रेजुएसन मा पढ्न पाइरहेको छैन, एमबिबिएस डाक्टर पढ्न पाइरहेको छैन, बाहिर जान पाइरहेको छैन, ए उसको अपराध के हो? उसको आमा र बुवा त दुइटै नागरिकता प्राप्त छ नि, अहिलेको सरकारले के गरेको छ, कहाँ धेरै कुरा गरेको छ? राष्ट्रिय सभाबाट
त्यसलाई लिएर धेरै किसिमको टिका टिप्पणी भएको थियो, धेरै देशका छन् गण्यमान्य प्रतिनिधि व्यक्तिहरूले असहमति व्यक्त गरेका थिए। नागरिक समाजले यो विधेयक कुनै पनि हालतमा पारित गर्नु न प्रमाणीकरण गर्नु राष्ट्रपतिले फिर्ता पठाउनु पर्छ भनेर जनमत बढिरहेको थियो। र एउटा गम्भीर प्रश्न, एमाले पार्टीले त प्रष्ट रूपमा भनेको छ नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्रै वैवाहिक अङ्गित नागरिकता दिन सकिन्छ भनेर भनेको थियो नि ऋषिजी। त्यसमा सहमति नजुटेको कारणले त्यो अहिले आएकै छैन विधेयकमा, त्यो त विधेयकमा आएकै छैन तपाईँले भनेको कुरा। अहिले त पनि त्यही त एमालेसँग अबको राजनीतिमा अबको चुनावमा कुनै एजेन्डा नभएकोले यस्तै यस्तै जनता विरोधी, समाज विरोधी र नेपालको राष्ट्रिय एकता विरोधी तपाईँको यस्ता कुराहरू राष्ट्रपति थ्रु एमाले गराउन खोजिरहेको छ। राष्ट्रपति त्यसमा फस्नु भएको छ। राष्ट्रपति यदि जिम्मेदार राष्ट्रपति हो भने नेपालको जनताको करबाट, त्यही तपाईँको यो नागरिकको करबाट उहाँले शीतल निवासमा बस्ने, गाडी चढ्ने अनि त्यही जनताको छोरालाई नागरिकताबाट वञ्चित गर्ने उहाँको अधिकार छ। अहिले म तपाईँलाई भन्छु, नागरिक समाज छ नेपालमा जो महेन्द्र पथमा हिँडिरहेको छ, भोलि नागरिक समाजले ल बहुदलीय व्यवस्था खतम गर भन्दाखेरि हामीले मान्दिने, यो संविधान खतम गर भनेर मान्दिने। राष्ट्रपतिको अहिले ठुलो अवसर थियो, ठुलो अवसर थियो। अहिले राष्ट्रपतिले देशलाई जोड्ने, नागरिक विहीन नागरिक विहीनलाई नागरिकता दिएर सम्मान बढाउने। राष्ट्रपति कुनै दिन राष्ट्रपतिलाई पस्तो हुन्छ, राष्ट्रपति कुनै दिन सोच्नु होला मैले कत्रो ठुलो गलत गरे इतिहासमा, र त्यो नेपाली जनताले राष्ट्रपतिलाई माफी र एमालेलाई माफी दिने छैन। एमालेको डिजाइनमै अहिले यो कुरा भएको छ। के भनेको छ अहिले तपाईँलाई थाहा छ के भन्नुभएको छ? उहाँले छ नि 15 बुँदे सन्देश सहित पुनर्विचार गर्न आवश्यक देखिएको कुरा बताउनु भएको छ राष्ट्रपतिले। अब के बुझा छन् त्यो बुझा राम्रोसँग पढ्नुहोस्। र राष्ट्रपतिले के भन्नुभएको छ भन्दाखेरि, संवेदनशील मुद्दामा तत्कालीन राजनीति नाफा घाटा हेरेर खास वर्ग र समुदायका नागरिकको सम्मानमा ठेस पुर्याउनु कति उपयुक्त हुन्छ? उहाँले त प्रश्न त खडा गरिदिनु भयो नि त तपाईँ राष्ट्रपतिले। अहिले यो खास वर्ग भन्नुभयो नि, यो नागरिकताको समस्या पहाडमा पनि छ, मधेसमा मात्रै छैन, रुकुम रोल्पातिर छ, सुलुस जाजरकोटतिर छ, तपाईँको पाँच थरतिर छ, सखुवा सभामा छ। जसको बुवा र आमा नेपाली नागरिक भइसकेको छ त्यसको छोरालाई, त्यसको सन्तानलाई नेपाली नागरिकता दिने धेरै कुरै छैन यसमा। यसमा यो भड्किलो कुराहरू, यसमा तपाईँको समाजको विशेष कुराहरू भड्काउने कुराहरू केही छँदै छैन। राष्ट्रपतिजीले अहिले ओलीको काम, वास्तवमा राष्ट्रपतिजी के एमाले पार्टीको अध्यक्ष हो त, उसले अहिलेको संवेदनशील बिलामा राष्ट्र जोगाउने कि पार्टी जोगाउने? उहाँले अहिले त उहाँले राष्ट्र जोगाउने, अहिले एउटा एकताको सन्देश गइरहेको थियो। अनि ल सबै नेपालीहरू जो थाती भएको मुद्दा छ, जो तपाईँको ठाउँ ठाउँबाट कुनै खास पार्टीले उठाइरहेको छ, त्यो त सम्बोधन हो नि, त्यो पनि संविधानमै व्यवस्था गरेको हो नि। संविधानमै भनेको छ नि, सङ्घीय कानुन बनाएर देऊ, जनसिद्धको छोराछोरीलाई सङ्घीय कानुन बनाएर देऊ। त्यसमा पनि तपाईँको यो खास विशेष भन्दाखेरि शेरबहादुर देउपाले ल्याएको, बालकृष्ण खार गृह मन्त्रीले ल्याएको यो प्रस्ताव के हो, यो खास विशेष हो? त्यसैले एमाले जहिले पनि, जसरी हिजोसम्म पञ्चायत व्यवस्थाले 30 वर्षसम्म यहाँ तपाईँको विखण्डनको राजनीति गर्यो, त्यस्तै अहिले एमाले त्यो विखण्डनको राजनीतिमा लागेको छ। राष्ट्रिय एकतालाई बलियो पार्ने तपाईँहरूको चुनावी एजेन्डा थियो, त्यसमा एमाले चकनाचुर पार्दियो। पाँच दलीय गठबन्धन अब छ नि, जनताको सामु कसरी भोट माग्न जान्छ त्यो हेर्न बाँकी छ, किनभने राष्ट्रपतिले नागरिकता विधि फिर्ता लिएर राम्रो काम गर्नुभयो भनेर जनताले भनिरहेका छन्। कलङ्कित हुनुभएको छ। सुन्नुहोस्, यो नागरिकता विधेयक फेरि पास हुन्छ, फेरि संसदले पास गर्छ, पाँच दलीय गठबन्धन यसबाट पछि हट्दैन, यो राष्ट्रिय समस्या छ, यसलाई समाधान गर्छ। तर इतिहासमा राष्ट्रपतिजी कलङ्कित हुनुभयो, एउटा ठुलो अवसर थियो, देशको राष्ट्रपति हुने, सबैको गार्जियन हुने, जसरी संसद विघटन गर्ने बेलामा उहाँ एक्सपोज हुनुभएको थियो, अहिले फेरि एक्सपोज भएको छ। जतिसुकै राष्ट्रपतिजी थ्रु एमाले गराए पनि चुनावमा जनताले एमालेलाई धुलो पिठो पार्छ, त्यो बुझिराख्नु। होइन मैनजी, जस्तो बाबु नभएको सो घोषणा आमाले किन गर्नु? राष्ट्रपतिले गम्भीर प्रश्न उठान गर्नुभएको छ। सो घोषणा शब्दले बाल बालिकालाई मौलिक हक सम्बन्धी संविधानको धारा 39 र महिलाको प्रजन एवं मातृत्वको अधिकार सुनिश्चित गर्ने धारा 38 सँग मेल नखाएको भन्दै उनले
देशलाई सच्याउन आग्रह गरेकी छिन् राष्ट्रपतिले। ऋषिजी बताउनुहोस्, बाबु को छ त्यो त आमालाई थाहा छ नि, आमा बाहेक त कसैलाई थाहा छैन, सन्तानको बुवा को छ, आमाले त जसलाई चिनाइदिन्छ त्यही हुन्छ नि त। यो त महिला माथिको पनि यो अन्याय हो, वास्तवमा भने भने महिलालाई उहाँले अपमानित गर्नुभएको छ। अहिले त्यो सबैले मिलेर कमसेकम मलाई लाग्छ एमालेका पनि केही बुझेको नेताहरूको पनि सहमति जस्तो थियो कि तपाईँको बाबु को छ भन्ने कसलाई थाहा हुन्छ भन्छ अब सबैले छ नि एमालेका शीर्ष नेताको प्रतिक्रिया आइसक्यो तपाईँले हेर्नुपर्छ, सबैले भनेका छन् एमालेका नेताहरूले स्वागत गरेका छन् राष्ट्रपतिको कदमको, ठिक भयो भनेर भने के यो नेपालको राष्ट्रपति एमालेको अध्यक्ष हो, उसले एमालेका नेताहरूले जनतालाई सजिलो पार्नको लागि, जनतालाई विकास गर्नको लागि, जनतालाई समृद्धि गर्नको लागि एमाले पार्टी खुलेको हो कि तपाईँको जनतालाई दुःख दिनको लागि खोलेको हो? अनि त्यसपछि उसले त अहिले राष्ट्रपतिलाई त फसाइदियो नि त, आफै पनि फस्नुभयो। राजा वीरेन्द्रले पनि फिर्ता गरेको नागरिकता विधेयक, अब राष्ट्रपतिले फिर्ता गर्दैन। राजा वीरेन्द्र त पतन भयो नि, राजा वीरेन्द्र छ अहिले, यस्तै गलत काम गरेको कारणले राजा वीरेन्द्र पतन भयो, राजा महेन्द्र समाप्त भएर गयो, ज्ञानेन्द्रको अहिले यस्तो हाल छ, केपी ओली र एमाले पार्टीको पनि नेपालमा त्यस्तै हाल हुन्छ कुनै दिन हेर्नु होला नेपाली जनता। आफ्नो केपी ओली र एमालेका कार्यकर्ता र नेतालाई घरमा थुनेर तपाईँको ढुङ्गा मुरा गर्छ, हेर्नु होला। अब तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस्, तपाईँहरूसँग के छ विकल्प? फेरि सार्वभौम सत्ता सम्पन्न संसदले फेरि तपाईँको यसलाई पास गर्छ, राष्ट्रसभाले पास गर्छ, अनि बाध्य भएर राष्ट्रपतिले यसलाई प्रमाणीकरण गर्नुपर्छ। त्यसमा मलाई के बताउनुहोस् भन्दा, अब तपाईँहरू त सङ्घीय सरकार विरुद्ध पनि प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूको धरनालाई कसरी हेर्नुहुन्छ नि? तपाईँको पार्टी पनि यतिखेर सरकारमा छ, प्रदेश सरकारमा, मध्य प्रदेश सरकारमा, अनि मन्त्रीहरूले सङ्घीय सरकार विरुद्ध धरना दिन मिल्छ, मुख्यमन्त्री चाहिँ धरना बस्न मिल्छ? मलाई बताउनुहोस्। वास्तवमा यो कुरा वार्ताबाट नै समाधान हुन्छ, र गृहमन्त्रीजीले अहिलेको सरकारले भनिसक्नु भएको छ कि यसलाई हामी कार्यान्वयन नै गर्छौँ, तर अहिले 3 महिनापछि चुनाव भइरहेको कारणले प्रहरीहरूलाई समायोजन भइसकेकालाई पनि अहिले कार्यान्वयन गर्न, ट्रेनिङ दिन धेरै कुराहरू अहिले गाह्रो भएको कारणले यसलाई अब निर्वाचन पछि गर्ने गरी सरकार भनेकै छ। त्यसैले अब यो धारणामा आउनु आवश्यक थिएन, र यो सरकार टु सरकार कुरा गरेर यो समाधान हुन्थ्यो। अब यसलाई अलिकता राजनीति हिसाबले पनि कतिपयले हेरे होला, तर अहिले चुनावको मुखमा अहिले यदि प्रदेशहरूलाई प्रहरी जिम्मा दिए पनि उहाँहरू अहिले सञ्चालन गर्न सक्नुहुन्न, कार्यान्वयन गर्न सक्नुहुन्न, चुनाव भारिन्छ। त्यसैले अहिले एक ठाउँबाट नै अब 3-4 महिनाको त कुरा छ, धेरैको कुरै छैन। बनेको 2.5 वर्षमा पनि प्रहरी समायोजन नहुने मध्य प्रदेशमा, यो कस्तो सरकार हो? मधेस प्रदेशमा मात्रै छैन नि, सबै ठाउँमा छ नि। अब प्रदेशमा प्रहरी समायोजन हुनु पर्दैन, गृहमन्त्री चुप लाएर बस्छ त्यो बेस। हेर्नुहोस्, यो वास्तवमा यो मूल कुरा के हो भने 3 वर्षको केपी ओलीको काममा कुनै काम नभएको र केपी ओलीले रोकेको कारणले धेरै कुराहरू पछि परेको छ। र म तपाईँलाई भन्छु, उहाँहरूलाई यो आन्दोलन धर्ना पनि आवश्यक थिएन, सरकारसँग केन्द्रीय सरकारसँग, केन्द्रीय सरकार सकारात्मकै छ र यो कुरा चुनावपछि भइहाल्छ। तर गृहमन्त्री बालकृष्ण खाँले काम गर्न सक्नु भएन, उहाँको आलोचना भइरहेछ, नागरिकता विधेयकको बारेमा पनि आलोचना भयो, अहिले प्रदेश सरकारले उहाँ विरुद्ध गरेको आन्दोलनको बारेमा पनि विरुद्ध भइरहेछ। गृहमन्त्री बालकृष्ण खाँले नेपालमा उदाहरणीय गृहमन्त्रीको रूपमा काम गर्नुभएको छ, त्यत्रो ठुलो स्थानीय निकायको निर्वाचन सम्पन्न गर्नुभएको छ, 13-14 वर्षदेखि थातिरहेको नागरिकता विधेयकमा सबैलाई तपाईँको सहमति जुटाएर संसद प्रतिनिधि सभा र राष्ट्रसभाबाट पास गर्नुभएको छ। योभन्दा ठुलो काम केही हुनै सक्दैन। तल्लो स्तरका प्रहरी जवानहरूलाई मोरल बुस्टअप गर्नुभएको छ, प्रमोसन दिनुभएको छ, शान्ति सुरक्षा अहिले नेपालमा राम्रो खालको शान्ति सुरक्षा छ,
यो भन्दा बेटर गृहमन्त्री नेपालमा वास्तवमा भन्यो भने धेरै समयदेखि आएकै छैन। मलाई के बताउनुहोस् भन्दाखेरि अब जाँदा जाँदै तपाईँहरू तालमेलमा जाने भन्नुभएको छ, खटपट छ, तपाईँहरूको बिचमा द्वन्द्व छ, विवाद छ, शेखर कोइराला समूहले 40% चाहिन्छ पार्टीभित्रै भनेर हिजो प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्दाखेरि पनि भन्नुभएको छ शेखर कोइरालाजीले, अन्य नेताहरूले पनि भनेका छन् पार्टीभित्र पनि 40-60 भाग बनाएर जानुपर्छ, त्यसमा तपाईँहरू के गर्नुहुन्छ? अब हेर्नुहोस्, यसपालि नेपाली काङ्ग्रेसले जित्नेलाई टिकट दिन्छ, उहाँले 40 माग्नु भएको छ, उहाँले भनेका मान्छे जित्छ भने 50% हामी दिन्छौँ, 60% दिन्छौँ। शेखर कोइराला र शेरबहादुर देउपा दुई होइन, वा शेखर कोइरालाको पनि इच्छा छ पार्टीलाई जिताउने, शेरबहादुर देउपाको इच्छा छ पार्टीलाई जोगाउने जिताउने, हाम्रो इच्छा छ पार्टीलाई जिताउने। त्यसैले यसमा बाहिरको मिडियाले जसरी खेलिरहेको छ नि त्यस्तो सत्यता छैन, हामी एकै छौँ नेपाली काङ्ग्रेस। होइन, मिडियाले खेले होइन, तपाईँले गल्ती गरेको क्या, आफ्नो कुरा स्वीकार गर्नुहोस्। सर्वसम्मत रूपमा शेरबहादुर देउपा, शेखर कोइराला, रामचन्द्र पौडेल सबै तपाईँको सर्वसम्मत रूपमा हामी नेपाली काङ्ग्रेसको टिकट बाँड्छौँ, जित्नेलाई टिकट दिन्छौँ। र म त तपाईँलाई भन्छु 95% टिकट पाएका व्यक्ति यसपालि जितेर आउनुहुन्छ। अब तपाईँहरूले जनताको लागि केही काम गर्न सक्नु भएको छैन, तपाईँहरू विवादमा पर्नु भएको छ, द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारको गुनासो छ हामीलाई न्यायबाट वञ्चित नगरियोस्। अब तपाईँहरू जहिले पनि जनतालाई छ नि दुःख दिनुहुन्छ, सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रति छ नि माग गरेर आएको पनि गम्भीर असहमति छ नि त फेरि तपाईँहरू कस्तो विधेयक लाउनुहुन्छ? जनतालाई कोभिडको भ्याक्सिन सबै जनतालाई हामीले दिलायौँ, त्यो जनतालाई अन्याय गरेको हो। जनताको चाहना थियो टाइममा स्थानीय निकायको निर्वाचन सम्पन्न गर, त्यो यो सरकारले सम्पन्न गर्यो, के जनतालाई दुःख दिनु हो? तपाईँ भन्नु अहिले तपाईँको श्रीलङ्काको हालत कस्तो छ, पैसा गोजीमा भएर पनि पेट्रोल र डिजल किन्न पाएको छैन। तपाईँ आजको निजी हेर्नुभयो, बङ्गलादेशको हालत खराब भइरहेको छ, तर नेपालमा नेपाली जनतालाई आर्थिक अवस्था अहिले पनि बचाएर राख्नु भएको छ। तपाईँको श्रीलङ्का जस्तो हालत हुन दिनुभएको छैन, यहाँ तपाईँको सबै सामानहरू उपलब्ध छ, डिजल पेट्रोल उपलब्ध छ, खाद्य सामग्रीहरू उपलब्ध छ। कुनै जनताले पहिलोको र अहिलेको अवस्थामा केही फरक पाउनु भएको छैन, अनि के सरकारले दुःख दिएको हो त? त्यसैले यो सरकारले नै 3 वर्षको केपी ओली छोडिदिनुहोस्, त्योभन्दा पहिला पनि एमालेको कालमा नभएका कामहरू 1 वर्षमा यो सरकारले जुन सम्पन्न गरेर देखाइदिएको छ, यो सरकारलाई सबैले धन्यवाद दिएर आगामी निर्वाचनमा यही गठबन्धनलाई आफ्ना जिताएर त फेरि 5 वर्षको सरकार चलाउन अवसर दिनुपर्छ भन्ने म जनतासँग आग्रह गर्न चाहन्छु। थ्याङ्क यू सो मच। अब जनताले के गर्छन् हेर्न बाँकी छ। महेन्द्रजी तपाईँले भनेर हुँदैन, अब तपाईँलाई छ नि जनताले पत्तासाप पनि गराउन सक्छन्, तपाईँलाई हराउन पनि सक्छन्, तपाईँको अस्तित्व पनि नरहन सक्छ, त्यसैले तपाईँले बोलेर हुँदैन। जनता जनतासँगै हामी छौँ है, जनताको मुड यसपालि बुझिसक्यो। स्थानीय निकायमा अलग अलग चुनाव हुँदा पनि नेपाली कङ्ग्रेसलाई अत्यधिक बहुमत दिएको छ, झन् त्यसमा हामी गठबन्धन छौँ, एमाले 0 जान्छ, त्यही भएर एमाले आतिएको छ। थ्याङ्क यू सो मच महेन्द्रजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।